यसको ज्वलन्त उदाहरण महाभारतको युद्ध हो भनिकन नारायण ए गाउँथे भजन भगवान श्रीकृष्णले महाभारतको युद्ध हुन्छ भन्ने संकेत पाएपछि उहाँले संकेत पाउनुभयो। अब यसरी भगवान श्रीकृष्णले महाभारतको युद्ध हुन्छ भन्ने संकेत पाएपछि तैपनि महाभारतको युद्ध रोक्न सकिन्छ कि भनेर शान्तिको दूत बनेर हस्तिनापुरको दरबारमा आउँदै गर्दा बाटोमा विदुर काकालाई भेट्नुभयो। हे विदुर काका म आज दुर्योधनलाई भेटेर हजुरको घरमा भोजन गर्न आउँछु भनिकन हस्तिनापुरको दरबारमा नारायण ए भयो